अबको यो भिडियोमा म स्ट्याक अर्गनाइजेसनको बारेमा डिस्कस गर्न गइरहेको छु। स्ट्याक अर्गनाइजेसन बुझ्नुभन्दा अगाडि फर्स्टमा स्ट्याकको बेसिक कुरा बुझौँ। सो बेसिकली स्ट्याक भनेको एउटा लास्ट इन फर्स्ट आउट अर एलआइएफओ अर लिफो मेमोरी भन्छ यसलाई। यसको अर्थ भनेको एउटा सिनेरियोलाई एज्युम गरौँ। म एउटा बक्समा बुक राख्दैछु। बक्सको क्रस सेक्सन एरिया र बुकको क्रस सेक्सन एरिया एउटै छ। सो बक्सको अलि धेरै हाइट छ। मसँग बुक स्टोर गर्ने त्यो बक्समा एउटा मात्रै अप्सन छ, एकमाथि अर्को बुकलाई पाइल गर्नु पर्यो। सो बुकलाई पाइल गर्दै म के गर्छु त स्टोर गर्छु। कुनै पनि इन्स्ट्यान्टमा मैले त्यो बक्सबाट एउटा बुक निकाल्नु पर्यो भने मेरो फर्स्ट बुक भनेको जुन माथिको बुक हुन्छ त्यही निस्किन्छ। त्योभन्दा तलको बुक निकाल्न इम्पोसिबल छ। देयरफोर त्यो बक्स भनेको के रहेछ त, लास्टमा जुन बुक हाल्यो त्यो बुक सबैभन्दा माथि हुन्छ, निकाल्दा त्यही बुक फर्स्टमा निस्किन्छ। द्याट मिन्स द्याट बक्स इज लास्ट इन फर्स्ट आउट बक्स। लास्टमा हालेको बुक चाहिँ फर्स्टमा निस्किने रहेछ। स्ट्याक मेमोरी भनेको पनि त्यही काइन्ड अफ मेमोरी हो, जहाँ चाहिँ के हुन्छ त डेटा एकमाथि अर्को पाइल गरेर राखेको हुन्छ र लास्टमा जुन डेटा हालिन्छ त्यही डेटा फर्स्टमा निस्किन्छ। स्ट्याक जुन मेमोरी हुन्छ देयरफोर इट इज बेसिकली अ मेमोरी युनिट जसमा चाहिँ एउटा स्पेशल एड्रेस रेजिस्टर एसोसिएट भएको हुन्छ। त्यो एड्रेस रेजिस्टरलाई स्ट्याक पोइन्टर भन्छ। यो स्ट्याक पोइन्टरले यो स्ट्याक मेमोरीको सबैभन्दा हाइएस्ट लेभलमा कुन डेटा छ त त्यो डेटाको एड्रेसलाई पोइन्ट गर्छ। ओके, स्ट्याक मेमोरीको के हुन्छ त इट इज अ कलेक्सन अफ रेजिस्टर। यो एउटा के हो त कम्प्लिट मेमोरी युनिट हो। सो यो कलेक्सन अफ रेजिस्टरमा डेटा स्टोर हुन्छ र सबैभन्दा टप मोस्ट डेटाको एड्रेस जुन छ त्यो एड्रेस स्ट्याक पोइन्टरले स्टोर गरेको हुन्छ। सो यो एड्रेस डेटा एड गर्दाखेरि स्ट्याकमा अथवा स्ट्याकबाट डेटा निकाल्दाखेरि स्ट्याक पोइन्टरको भ्यालु पनि के हुन्छ त चेन्ज भइरहेको हुन्छ। स्ट्याकमा बेसिकली दुईटा अपरेसन हुन्छ है, दुईटा अपरेसन हुन्छ स्ट्याकमा। एउटा अपरेसनलाई भन्छ पुश अपरेसन अर पुश डाउन पनि भन्छ यसलाई। पुश अपरेसन भनेको स्ट्याकमा डेटा हाल्नु, त्यसलाई भन्छ पुश। भएको डेटा माथि एउटा नयाँ डेटा हाल्नु, द्याट मिन्स पुश डाउन, पुश अपरेसन। अर्को भनेको पप अपरेसन भनेको के हो त स्ट्याकबाट सबैभन्दा टपको डेटालाई निकाल्नु, द्याट इज द पप अपरेसन। द टप मोस्ट डेटा गेट्स डिलिटेड एन्ड देन द डेटा आफ्टर द्याट डेटा इज नाउ द टप अफ स्ट्याक। ओके, सो पुश र पप दुईटा अपरेसन हुन्छ। पुश भनेको डेटा स्ट्याकको पाइलमा राख्नु माथि, पप भनेको माथिको डेटालाई निकाल्नु स्ट्याकबाट डिलिट गर्नु, द्याट इज द पप अपरेसन। सो स्ट्याक अर्गनाइजेसनको कुरा गर्दाखेरि दुईटा तरिकाले स्ट्याकलाई अर्गनाइज गर्न मिल्छ। एउटा अर्गनाइजेसन वे भनेको रेजिस्टर स्ट्याक भन्छ, जसमा चाहिँ सिपियुमै एउटा डेडिकेटेड ग्रुप अफ रेजिस्टर हुन्छ जसले चाहिँ स्ट्याक मेमोरीलाई कम्पोज गर्छ। अर्को अर्गनाइजेसन छ मेमोरी स्ट्याक भन्ने। मेमोरी स्ट्याक भनेको जुन हाम्रो मेन मेमोरी हुन्छ त्यसको एउटा पोर्सनलाई एज अ स्ट्याक हामी युज गर्छौँ। सो दिज टु आर टु काइन्ड्स अफ स्ट्याक अर्गनाइजेसन। सो फर्स्टमा यो रेजिस्टर स्ट्याकको बारेमा डिस्कस गरौँ। रेजिस्टर स्ट्याकमा एज सिन इन दिस फिगर देयर आर 64 वर्ड रेजिस्टर है, 64 वटा रेजिस्टर छ वान वर्डको र हरेक वर्डसँग साइडमा एउटा एड्रेस असाइन भएको छ। स्ट्याक पोइन्टरले के गर्छ त यो जुन हाम्रो स्ट्याक मेमोरी छ यो स्ट्याक मेमोरीको सबैभन्दा टप मोस्ट पोजिसनमा भनेको अहिलेसम्म स्टोर भएको डेटाहरूको सबैभन्दा टपमा जुन डेटा छ इन दिस केस सी भन्ने डेटा, त्यसको एड्रेसको बाइनरी भ्यालु यो स्ट्याक पोइन्टरले होल्ड गर्छ। अब एज्युम गरौँ यो केसमा त सी छ सबैभन्दा टपमा, देयरफोर यो 3 को भ्यालु स्ट्याक पोइन्टरले 111 स्टोर गरेको छ यहाँ। दिस इज अ 64 बिट स्ट्याक मेमोरी, देयरफोर स्ट्याक पोइन्टरलाई 6 बिट चाहिन्छ। ओके, यसको हाम्रो विड्थ भनेको कति हुन्छ त 6 बिट हुन्छ। एज्युम गरौँ अहिले हाम्रो स्ट्याक पोइन्टरको भ्यालु 63 छ, यसमा 1 एड भयो भने कति हुन्छ त 63 मा यो भनेको 6 वटा 1 प्लस 1 एड भयो भने कति हुन्छ त यति हुन्छ। सो द रिजल्ट इज नाउ 7 बिट, तर यो स्ट्याक पोइन्टर 6 बिट मात्रै हो, यसले लास्ट 6 वटा बिटलाई मात्रै एकोमोडेट गर्छ। देयरफोर 63 मा 1 एड गर्यो भने ब्याक टु कति हुने रहेछ त 0 हुने रहेछ। सिमिलरली स्ट्याक पोइन्टर 0 छ, यसमा 1 घटायो भने के हुन्छ त हाम्रो 6 वटा 1 हुने रहेछ। लाइकवाइज है इन द सिमिलर वे।
सो अब यहाँ हेरौँ त यो स्ट्याक मेमोरी सँगसँगै देयर आर 2 1 बिट रेजिस्टर, स्पेशल काइन्ड अफ रेजिस्टर, फुल र एम्प्टी भन्ने दुईटा रेजिस्टर छ। फुल भन्ने रेजिस्टरले यो स्ट्याकको सबै रेजिस्टरहरुमा डेटा स्टोर भएको छ भने यो फुल 1 हुन्छ। कुनै पनि लोकेसन खाली छैन भने यो फुल भनेको 1 हुन्छ। एम्प्टी भनेको कुनै पनि लोकेसनमा डेटा छैन भने यो एम्प्टी भन्ने रेजिस्टर 1 हुन्छ। सो दिस टु आर द इन्डिकेटर रेजिस्टर अफ दिस स्ट्याक मेमोरी। स्ट्याक फुल छ कि एम्प्टी छ भन्ने कुरा यसले रिप्रेजेन्ट गर्छ। नाउ लेट्स सी, जब इनिशियली हाम्रो कम्प्युटर अन हुन्छ त्यतिखेर स्ट्याक पोइन्टरको भ्यालु कति हुन्छ त 0 हुन्छ। स्ट्याक पोइन्टर इज क्लियर टु 0। सो 0 लोकेसन हुन्छ स्ट्याक पोइन्टरको। स्ट्याकको पुश अपरेसनको बारेमा म भन्दैछु है। अब स्ट्याकको पुश अपरेसनमा अहिले एज्युम गरौँ स्ट्याकमा केही पनि छैन। द्याट मिन्स स्ट्याक पोइन्टरको भ्यालु 0 हुन्छ जहिले पनि है यो अर्गनाइजेसनमा हाम्रो। जब कुनै पनि डेटा हामीले एड गर्छौं त्यो एड गरेको बेला पुश अपरेसनमा कस्तो खालको माइक्रो अपरेसनहरू हुन्छ भन्ने कुरालाई यो रेजिस्टर ट्रान्सफर ल्याङ्ग्वेजले स्पेसिफाई गरेको छ। सो बेसिकली के हुन्छ त फर्स्टमा डेटा पुश गर्दाखेरि स्ट्याक पोइन्टरको भ्यालु 1 ले इन्क्रिज हुन्छ। स्ट्याक पोइन्टर 0 थियो, अब स्ट्याक पोइन्टरको भ्यालु कति हुन्छ त 1 हुन्छ। त्यसपछि डेटा रेजिस्टरको कन्टेन्ट, जुन डेटा रेजिस्टरको कन्टेन्ट छ त्यो कन्टेन्ट कहाँ गएर बस्छ त स्ट्याक पोइन्टरले पोइन्ट गरेको मेमोरी लोकेसनमा गएर बस्छ। मेमोरी लोकेसन भनेको मैले मेन मेमोरीको लोकेसन भनेको होइन, यो स्ट्याक मेमोरीको लोकेसन भनेको यो केसमा है, यो स्ट्याक मेमोरीको लोकेसन। सो यो स्ट्याक मेमोरीको लोकेसन जहाँ चाहिँ स्ट्याक पोइन्टरले पोइन्ट गरेको छ त्यहाँ गएर डेटा रेजिस्टरको भ्यालु बस्छ। सो द्याट इज द पुश अपरेसन हाम्रो। अब यो सँगसँगै इन्क्रिज गर्दा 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 स्टोर गर्दा गर्दा कहिलेकाहीँ 63 टप अफ द स्ट्याक 63 हुन्छ। मैले डेटा पुश गरेँ भने यो 63 1 ले इन्क्रिमेन्ट हुन्छ। द्याट मिन्स 0 मा हाम्रो डेटा जाने भयो। सो स्ट्याक पोइन्टर 0 छ भने के हुन्छ त स्ट्याक फुललाई 1 सेट गर्नुपर्छ। अब यहाँ एउटा कुरा विचार गरौँ, जब स्ट्याक पोइन्टर इनिशियली 0 थियो त्यतिखेर फर्स्टमा डेटा हाल्दाखेरि 1 लोकेसनमा स्टोर भएको छ। द्याट मिन्स एउटा कन्क्लुजन के ड्र गरौँ भन्दाखेरि सबैभन्दा फर्स्ट डेटा भनेको जहिले पनि 1 लोकेसनमा स्टोर हुने रहेछ। सबैभन्दा लास्ट डेटा भनेको जहिले पनि 0 लोकेसनमा स्टोर हुने रहेछ। ओके, सबैभन्दा फर्स्ट डेटा अलवेज एट लोकेसन 1, सबैभन्दा लास्टको डेटा इज अलवेज एट द लोकेसन 0। ठीक छ। सो स्ट्याक पोइन्टरलाई 1 ले इन्क्रिज गरेर 0 हुँदाखेरि जुन डेटा राइट हुन्छ फर्स्टमा त्यो डेटा मेमोरी लोकेसन 1 मा स्टोर हुन्छ। यो राइट गर्ने प्रोसेसमा जहिले पनि स्ट्याक पोइन्टरको भ्यालु 0 हुन्छ भन्ने हुँदैन। इन केस 63 छ भने स्ट्याक पोइन्टर 1 ले इन्क्रिमेन्ट भयो। द्याट मिन्स कति भयो त हाम्रो अब स्ट्याक पोइन्टरको भ्यालु 0000 भयो। त्यो 0000 मा आएर डेटा रेजिस्टरको कन्टेन्ट बस्छ। अब यहाँ चेक गर्छ यदि स्ट्याक पोइन्टरको भ्यालु 0 छ भने द्याट मिन्स के हुन्छ त यहाँबाट भरिँदै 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 फेरि ब्याक टु यहाँ 0 आएर डेटा स्टोर भएर दिस इज द फाइनल लोकेसन मैले भनिहालेँ। अब यो फाइनल लोकेसनसम्म डेटा स्टोर भएपछि व्हाट वी हेभ टु डु, यो फुललाई 1 सेट गर्नुपर्छ। यो फुल भन्ने फ्ल्यागलाई 1 स्टोर गरिदिनुपर्छ फुल भन्ने फ्ल्यागमा। द्याट इन्डिकेट्स नाउ द स्ट्याक इज फुल। अनि त्यसपछि यदि यो भयो भने फुल हाल्ने है, फुलमा चाहिँ के गर्ने त 1 सेट गर्ने। एन्ड देन यो त कन्डिसनल कुरा हो। लास्टमा चाहिँ के गर्ने भन्दाखेरि स्ट्याकमा डेटा पुश गर्ने बित्तिकै एम्प्टी भन्ने फ्ल्यागलाई 0 सेट गरिदिने। बिकज नाउ द स्ट्याक हेज सम भ्यालु आफ्टर पुश, देयरफोर एम्प्टी क्यानट बी 0। यो इन्स्ट्रक्सन एक्जिक्युट भए पनि नभए पनि एम्प्टी इक्वल्स टु 0 चाहिँ राख्नै पर्यो हामीले। बिकज स्ट्याकमा डेटा पुश गरेपछि के हुन्छ त नाउ द स्ट्याक इज नो मोर एम्प्टी। अब सिमिलरली पप अपरेसनको बारेमा हेरौँ। कुनै पनि डेटालाई स्ट्याकबाट निकाल्दाखेरि सबैभन्दा सुरुमा के हुन्छ त डेटा रेजिस्टरमा स्ट्याक पोइन्टरले पोइन्ट गरेको जुन भ्यालु हुन्छ, जुन मेमोरी लोकेसनको जुन डेटा हुन्छ त्यो डेटा रेजिस्टरमा आएर बस्छ। द्याट मिन्स टप अफ द स्ट्याकको जुन कन्टेन्ट हुन्छ त्यो डेटा रेजिस्टरमा आएर बस्छ। स्ट्याक पोइन्टर 1 ले डिक्रिज हुन्छ। ठीक छ। स्ट्याक पोइन्टर 1 ले डिक्रिज हुन्छ। यदि 1 ले डिक्रिज हुँदाखेरि स्ट्याक पोइन्टर 0 भयो भने यो केसमा 1 लोकेसनमा छ, एलाई रिड गर्यो। यदि यो स्ट्याक पोइन्टर 0 भयो भने ए डेटालाई पप गर्यो। यदि यो स्ट्याक पोइन्टरको भ्यालु यो केसमा 0 हो भने त्यो भने के हो त अब स्ट्याक चाहिँ के छ त एम्प्टी छ। एम्प्टी इक्वल्स टु 1 भनेर सेट गर्नु पर्यो। सिमिलरली
यो स्टेटमेन्ट एक्जिक्युट भए पनि नभए पनि स्ट्याक एम्प्टी भए पनि नभए पनि के हुन्छ त फुललाई चाहिँ 0 गर्नै पर्छ। देयरफोर लास्टमा फुललाई के गरेको छ त 0 गरिदिएको छ। ओके, सो फर्स्टमा डेटा रेजिस्टरमा डेटा हालो, स्ट्याक पोइन्टरलाई 1 ले डिक्रिमेन्ट गर्यो। यदि स्ट्याक पोइन्टर एम्प्टी छ नि एम्प्टी सेट गर्यो। त्यसपछि के गर्यो त स्ट्याक फुल छैन भनेर हामीहरूले त्यहाँ सिग्निफाई गरिदिने। द्याट मिन्स फुल भन्ने जुन रेजिस्टर छ त्यसलाई के गरिदिने त 0 पारिदिने। स्ट्याक इज नो मोर फुल। ओके, किनभने केही कुरा निकालेपछि स्ट्याक फुल अभियसली हुँदैन। सो दिस इज अल अबाउट के हो त हाम्रो यो रेजिस्टर स्ट्याक अर्गनाइजेसन हो। द नेक्स्ट अर्गनाइजेसन इज द मेमोरी स्ट्याक अर्गनाइजेसन। मेमोरी स्ट्याक अर्गनाइजेसनमा एज सिन इन दिस फिगर हाम्रो चाहिँ मेमोरी युनिटको एउटा पोर्सनलाई स्ट्याक भनेर छुट्याइएको हुन्छ। सो यता साइडमा जुन मेमोरी एड्रेस छ द्याट इज अल्सो एन स्ट्याक एड्रेस। सो हामीहरूले पहिला दुईटा काइन्ड अफ स्पेशल रेजिस्टर पढेको थियो जसले चाहिँ मेन मेमोरीको कुनै पनि एउटा वर्डलाई सेलेक्सन गर्थ्यो इन्स्ट्रक्सन र डेटा रिड गर्नको लागि। एउटा प्रोग्राम काउन्टर थियो जुन चाहिँ इन्स्ट्रक्सन रिड गर्नको लागि युज हुन्थ्यो। अर्को भनेको एड्रेस रेजिस्टर थियो जुन चाहिँ अपरेन्ड रिड गर्नको लागि युज हुन्थ्यो। नाउ देयर इज एनदर रेजिस्टर द्याट इज द स्ट्याक पोइन्टर अल्सो। सो यो जुन तीनटा रेजिस्टर छ यो तीनटा रेजिस्टरले एउटा कमन बसले कनेक्सन गरेको हुन्छ। द्याट मिन्स यो एड्रेस यो तीनटा रेजिस्टरमा एउटा रेजिस्टरले मात्रै एकपटकमा एड्रेस सप्लाई गर्छ यो मेमोरी युनिटमा। यदि हाम्रो चाहिँ इन्स्ट्रक्सन साइकल चाहिँ फेच साइकलमा छ इन्स्ट्रक्सन रिड गर्नु छ भने प्रोग्राम काउन्टरले एड्रेस सप्लाई गर्छ यो मेमोरी युनिटमा। ओके, कुन लोकेसन चाहिँ हामीले सेलेक्ट गर्ने हो इन्स्ट्रक्सन फेच गर्नको लागि। यदि डेटाहरू रिड गर्नु पर्यो, यदि एक्जिक्युसन फेच छ भने, यदि अपरेन्डहरू रिड गर्नु पर्यो अथवा यहाँ डेटा राइट गर्नु पर्यो भने एड्रेस रेजिस्टरले मेमोरी लोकेसन सिलेक्सन गर्छ। यदि पुश अथवा पप अपरेसन हामीले पर्फर्म गर्नु पर्यो भने स्ट्याक पोइन्टरले के गर्छ त मेमोरी युनिटको कुनै पनि एड्रेस लोकेसनलाई सेलेक्ट गर्छ। त्यसरी नै एउटा कमन बस युज गरेर यिनीहरूले एकपटकमा यो तीनटा मध्ये कुनै एउटा रेजिस्टरले मात्रै मेमोरी युनिटमा एड्रेस सप्लाई गरिरहेको हुन्छ। अब यसमा अलिकति फरक के छ भन्दा माथि भन्दा एउटा फरक कुरा जब स्ट्याकको अब यो लोकेसन भनेको 4001 देखि 3000 सम्म छ। सो जब हामीले स्ट्याकमा भ्यालु एड गर्दै जान्छौँ डेटाहरू त्यतिखेर के हुन्छ त मेमोरी लोकेसन घट्दै जान्छ। अगाडिको केसमा बढ्दै जान्थ्यो, यो केसमा के हुन्छ त घट्दै जान्छ, तलबाट यसरी घट्दै जान्छ। जब चाहिँ स्ट्याकमा डेटा पुस हुँदै जान्छ त्यतिखेर टप अफ द स्ट्याकको जुन हाम्रो स्ट्याक पोइन्टरको भ्यालु हुन्छ त्यो चाहिँ 1 ले डिक्रिमेन्ट हुँदै जाने रहेछ। एउटा फरक कुरा त्यो हो। अर्को फरक कुरा भनेको यसमा चाहिँ देयर आर नो चेक्स प्रोभाइडेड फर चेकिङ द स्ट्याक लिमिट। स्ट्याक फुल र स्ट्याक एम्प्टीको लिमिट चेक गर्ने यहाँ अप्सन छैन। जस्ट एड गर्दै गयो के हुन्छ त हाम्रो यो भ्यालुहरू घट्दै जान्छ। लेट्स सी पुस अपरेसनमा कस्तो हुन्छ। जब कुनै पनि डेटा यो स्ट्याक मेमोरीमा पुस गरिन्छ त्यतिखेर स्ट्याक पोइन्टर 1 ले डिक्रिज हुन्छ बिकज वी हेभ टु मुभ अपवार्ड। एक स्टेप माथि जानु पर्यो 1 ले के हो त यो डिक्रिज हुन्छ स्ट्याक पोइन्टर। सो एक स्टेप माथि गयो स्ट्याक पोइन्टर। त्यसपछि यो स्ट्याक पोइन्टरले पोइन्ट गरेको मेमोरी एड्रेसमा के स्टोर गर्नुपर्छ त डेटा रेजिस्टरको भ्यालु स्टोर गर्नुपर्छ। सो देयरफोर अब यो स्ट्याकको जुन स्ट्याक पोइन्टरले जुन यो मेमोरीको सेगमेन्टलाई पोइन्ट गरेको छ त्यसमा डेटा रेजिस्टरको भ्यालु आएर बस्छ। सो दिस इज अबाउट द पुस अपरेसन। पुस अपरेसनको लागि सिरिज अफ माइक्रो अपरेसनलाई यो दुईटा आरटिएल स्टेटमेन्टले इन्डिकेट गर्ने रहेछ। सिमिलरली पप अपरेसनको लागि यो दुईटा आरटिएलले सिग्निफाई गर्छ पप अपरेसन। यो दुईटा आरटिएलले पप अपरेसनको लागि माइक्रो अपरेसनहरू सिग्निफाई गर्छ। सो फर्स्टमा के हुने रहेछ त टप अफ द स्ट्याकको कन्टेन्ट डेटा रेजिस्टरमा आएर बस्ने रहेछ। त्यसपछि स्ट्याक पोइन्टर 1 ले इन्क्रिमेन्ट हुने रहेछ भनेपछि एक स्टेप तल जाने रहेछ यहाँ। सो अब लिटरली यो दुईटै ठाउँमा हेर्दाखेरि पप गर्दाखेरि डेटा इनफ्याक्ट डिलिट हुँदैन। पप गर्दाखेरि के हुन्छ त जस्ट यो स्ट्याक पोइन्टर मात्रै तलतिर सर्ने रहेछ। फेरि अर्को पटक पुस गर्दाखेरि के हुन्छ त यो डेटा ओभरराइट चाहिँ हुने रहेछ। इनफ्याक्ट देयर इज नो डिलिसन अफ डेटा पप गर्दाखेरि है। हामीले बुझ्दाखेरि त्यस्तो बुझिन्छ डेटा चाहिँ निस्किन्छ अब त्यो इरेज हुन्छ। इनफ्याक्ट त इरेज हुन्छ नै लास्टमा तर डिलिट चाहिँ हुँदैन सुरुमा। पछि पुस गर्दाखेरि भ्यालु ओभरराइट हुने चाहिँ रहेछ। सो दिस इज हाउ द स्ट्याक अपरेसन इज सिमुलेटेड बाई युजिङ द स्ट्याक पोइन्टर। ओके, सो दिस टू आर द कमनली युज स्ट्याक पोइन्टर। अब यो जुन हाम्रो मेमोरी स्ट्याक छ
यसमा चाहिँ हाम्रो स्ट्याक लिमिटहरुको कुनै पनि चेक गरेको छैन। यसलाई चेक गर्न सकिन्छ है। वी क्यान चेक दिस वान। यो लास्टमा भनेको छ। यसको लागि चाहिँ दुईटा स्पेशल काइन्ड अफ रेजिस्टर हामीले युज गर्न सक्छ। यदि त्यो एउटा रेजिस्टरले चाहिँ स्ट्याक फुललाई इन्डिकेट गर्छ, अर्को रेजिस्टरले के गर्छ त स्ट्याकलाई स्ट्याक एम्प्टी छ कि छैन भन्ने कुरालाई इन्डिकेट गर्छ। त्यो कन्डिसनलाई भन्छ स्ट्याक ओभरफ्लो, स्ट्याक फुल भो ओके। त्यो भन्दा माथि अब डेटा जाँदैन, द्याट मिन्स द स्ट्याक ओभरफ्लो। त्यो कन्डिसनलाई स्ट्याक ओभरफ्लो भन्छ। अनि त्यसपछि अर्को रेजिस्टरले चाहिँ स्ट्याकको लोअर लिमिटलाई पोइन्ट गर्छ, जसले चाहिँ स्ट्याक अन्डरफ्लोको कन्डिसनलाई डिटरमाइन गर्छ ओके। सो देयरफोर दुईटा रेजिस्टरलाई इम्प्लिमेन्ट गर्न सकिन्छ स्ट्याकको लिमिट चेक गर्नको लागि। यसले चाहिँ टप अफ द स्ट्याक, एउटा रेजिस्टरले चाहिँ टप अफ द स्ट्याकको भ्यालु स्टोर गरेको हुन्छ। टप अफ द स्ट्याक भन्न आएछ सरी, यो स्ट्याकको अप्पर मोस्ट लोकेसन, जुन यो मेमोरी लोकेसनको अप्पर मोस्ट भ्यालु छ त्यसको भ्यालु होल्ड गर्छ एउटा रेजिस्टरले ओके। अर्को रेजिस्टरले चाहिँ यो स्ट्याक मेमोरीको सबैभन्दा लिस्ट जुन लोकेसन छ, सबैभन्दा बिगिनिङ लोकेसन, त्यसको भ्यालु होल्ड गर्छ इनिशियल लोकेसनको। यदि यहाँसम्म आयो भने ओके, त्यो जुन माथि अप्पर लिमिट होल्ड गरेको जुन रेजिस्टर छ त्यसले स्ट्याक ओभरफ्लो कन्डिसनलाई चाहिँ डिटेक्ट गर्न हेल्प गर्छ। यदि यहाँसम्म डेटा चाहिँ पप हुँदै आयो भने है, त्यो चाहिँ जुन रेजिस्टर छ जसले चाहिँ यो लास्टको इनिशियल एड्रेस होल्ड गरेको हुन्छ त्यसले स्ट्याक अन्डरफ्लोको कन्डिसनलाई डिटेक्ट गर्नलाई हेल्प गर्छ। सो दिस इज अल अबाउट द मेमोरी स्ट्याक अर्गनाइजेसन। अझै डिटेल चाहियो भने टेक्स्टमा छ, त्योभन्दा डिटेल चाहियो भने बुकमा छ